देउताले मलाई यही बाटो लाग भनेर मलाई देखाइसिया छ म अब यही बाटो लाग माताजी नमस्ते हजुर स्वागत छ नमस्ते सविता गलन हजुरको नाम 15 वर्ष हो है कति भयो हजुरले यो शिक्षा लिनुभयो दुई वर्ष जति भयो दुई वर्ष हो बाटोमा हिँड्दा हिँड्दै ढल्नु भयो अनि कसले उद्धार गर्यो माताले मेरो गुरुले उपचार गरिदिनु ए हो त्यही त मातासम्म चाहिँ कसरी आइपुग्नु भयो नजिकै थियो अनि पहिल्यै दिनबाट चिनेको थिएँ आफन्तै हो ए आफन्त अनि माताजीले उहाँले उपचार गर्दा हजुरलाई ठिक भयो ठिक भयो के भन्नुभयो त माताजीले अनि हजुरलाई के भएको रहेछ ए हेर्न आएको थियो अनि उयो जिउहरू सबै कामी लागेको थियो सुरुमा अनि त्योपछि हेर्नु यहाँ आयो सबै मम्मीहरूले लिएर आउनु भयो मलाई अनि त्योपछि तिम्रो नानी तिम्रो जिउमा देउता आएको छ अरे अनि मम्मीहरूले पनि अचम्म भयो क्या कसरी आयो भनेर हजुरहरूको पुर्ख्यौलीमा त्यस्तो केही धामी झाँक्री हुनुहुन्थ्यो कि धामी झाँक्री त बुवा चाहिँ अलिअलि कहिले गाई पुग्थ्यो हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो कसरी ढल्नु भयो त कहाँ जाँदै हुनुहुन्थ्यो त्यो दिन सम्झिनु त म तरकारी बजारमै बसिरहेको थिएँ होइन तरकारी बजारमा बसिरहेको थिएँ अनि तरकारी व्यापार गर्नुहुन्थ्यो र मम्मी हाम्रो छ अनि त्यत्तिकै टाउको ढल्यो होइन अनि त्यहाँबाट चाहिँ सुरु भयो ए सुरु भयो स्कुलमा प्रोग्राम हुँदा पनि जहिले पनि डान्स गरिरहेको थिएँ डान्स गीत पनि गाउनुहुन्थ्यो पहिला चाहिँ गाउँथ्यो सबैजनाले राम्रो भन्थ्यो अहिले चाहिँ गाउँदैन ल ठिक छ यो हजुरलाई अलिकति म दुःख दिन्छु कुनै एउटा गीत सुनौँ न त हामी यो बिचमा तपाईँको अलिकति पहिले कस्तो कस्तो गीत गाउनुहुन्थ्यो अहिले अहिलेकै गायनी भयो होइन एउटा गीत गाउँथ्यो त्यो के अरे पहिलाकै गीत हो सालको पातो टपरी हुने हे बराई नहुने सलाईको तिम्रो माया कति छ कति हे बराई नहुने सलाईको ओके अर्को अर्को कस्तो कस्तो गीत आउँछ हजुरलाई चाहिँ कस्तो मन पर्थ्यो आधुनिक गीतहरू लोकगीतहरू मलाई इङ्ग्लिस हिन्दी मलाई हिन्दी अलिअलि मन पर्थ्यो अहिले त त्यो पनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन लाग्दैन है फिल्म कतिको हेर्नुहुन्छ फिल्म त धेरै हेर्थेन टिकटक चाहिँ अलिअलि हेर्छु टिकटक छ हजुरको पनि यस्तै ड्रेसमा चाहिँ बनाउनु भएको छ कि छैन ड्रेसमा छैन अरू अरूमा चाहिँ छ अलिकति अझै तपाईँको स्वर मिठो रहेछ छोटो मात्रै सुन्न पाइयो अर्को कुनै एउटा गीत सुनौँ न गलबन्दी छ त्यो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर थ्याङ्क यू सो मच एकदम धन्यवाद मनमा तपाईँलाई आजभोलि के कुरा खेल्छ त तपाईँको मनमा आफ्नो अब देउताले नै यस्तो यस्तो गर भनेर भनिरहेको हुन्छ मनमा त्यही हो धेरै जस्तो चाहिँ रुममै बसेर ध्यान गरिरहन्छ ध्यान गर्नुहुन्छ कुन कुन टाइममा गर्नुहुन्छ बिहान बेलुका बिहान र बेलुका दुई टाइम कति कति घन्टाको हुन्छ कि के हुन्छ त्यसको केही मिनटको त्यस्तै दस पाँच दस मिनट ध्यान गर्दा के हुँदो रहेछ मनमा ध्यान गर्दा शान्ति एकदम सबै देखाउने हजुरलाई चाहिँ मैले अलिकति सोध्न चाहेँ कतिको फिल्म हेर्नुहुन्छ फिल्महरू नेपाली हिन्दी म फिल्म धेरै जस्तो हिन्दी नै हेर्छु हिन्दी हेर्नुहुन्छ हजुरलाई मनपर्ने नेपाली कलाकारहरू को लाग्छ मलाई सबैभन्दा साम्रागी साम्रागी मनपर्छ अनि अरू थप पूजा पनि मनपर्छ त्यति नै हजुर अरू हिरोहरू अरू कलाकारहरू राजेश अमल पनि राम्रै लाग्छ राजनीतिको विषयमा कतिको थाहा छ हजुरलाई छैन ए जे होस् भनौँ न कतिपय चाहिँ को नेता कस्तो पार्टी त्यस्तो केही थाहा छैन तपाईँलाई म भर्खर सानै छ अब कसरी उयो गर्ने हुन्छ क्या अलिकति एकदम तपाईँलाई चाहिँ हुन्छ नि
यस्तो घुम्न विभिन्न ठाउँमा जाने घुम्ने कस्तो मनपर्छ पर्ने मनपर्छ म भन्नु भने घरबाट बाहिर निस्किनै मन लाग्दैन अब पहिलाको जस्तो पहिला त अब त्यस्तै अब ठुल्ठुलो मन्दिरहरूमा जानु मन्दिरमा जानु चाहिँ गइरहन्छ तीर्थयात्राहरू अब टिकटक युजर पनि हुनुहुँदो रहेछ एक हिसाबले होइन टिकटकमा हजुरलाई मनपर्ने कुरा के लाग्छ मन नपर्ने मनपर्ने दुइटै हुनुहुन्छ टिकटकमा जे देख्नुहुन्छ नि जस्तो टिकटक कस्तो लाग्छ हजुरलाई चाहिँ टिकटक चाहिँ राम्रो लाग्छ मान्छेहरूले त्यो बनाउँदा बनाउँदा एकछिनमा स्लो बनाउँछ नि त्यो चाहिँ राम्रो लाग्छ ए हजुर सँगसँगै कतिपय कुरा चाहिँ यस्तो नभइदियो हुन्थ्यो भन्ने टिकटकमा त्यस्तो केही देख्नुभएको छ त्यो मान्छेहरूले जे पाइदिइहाल्छ नि त्यो मलाई मन पर्दैन के जतिखेर पनि हेऱ्यो कहिलेकाहीँ त कस्तो नराम्रो नराम्रो चिजहरू हालिदिन्छ क्या टिकटकमा अब कहिलेकाहीँ बाबाहरूसँग मम्मीहरूसँग हेरिरहन्छ हेर्नलाई लाज लाग्छ क्या त्यस्तो खालको पनि किनभने यहाँ त कोही एडिटर छैन जस्तो हाले नि पोस्ट हुन्छ होइन त्यो हिसाबमा हजुरले चाहिँ अहिलेसम्म कतिवटा टिकटक बनाउनु भएको छ हजुरको अकाउन्टमा कतिवटा त्यो त पहिल्यै दिन बनाएको कति हो कति त्यो एकाउन्ट डिलिट भएर पनि अहिले नयाँ एकाउन्ट खोलेको छ धेरै छैन ए किन डिलिट गर्नुभएको त त्यो आफै डिलिट भयो मोबाइल पनि उयो सबै उयो भयो त्यही कारणले पासवर्ड बिर्स्यो होला होइन अहिले नयाँमा चाहिँ कतिवटा छ टिकटक नयाँमा खै कतिवटा पो छ मैले हजुरले कस्तो कस्तो गर्नुहुन्छ आफ्नै डायलग बोलेर कि अथवा आफ्नै आवाजबाट कि अथवा लिपसिङहरू लिपसिङबाट गर्नुहुन्छ कति छन् फलोवर्स धेरै छैन नयाँ नयाँ हो कति हुनुहुन्छ भन्नुको फलोवर्स त्यस्तै 1200 जति छ नयाँ हो फलोइङ चाहिँ कति छ कतिलाई फलो गर्नुभएको छ खै त्यो त त्यस्तै बराबर केही रेन्ज छ ए हजुरले टिकटकबाट आफ्नो भविष्य राम्रो बनाएको कोही चिन्नुहुन्छ कलाकारी त जस्तो टिकटकै चलाएर चाहिँ मलाई त्यो दुईवटा जौली छ नि उनीहरूले चाहिँ अब टिकटकबाटै हिट भएर उयो भिडियोहरू पनि गऱ्यो राम्रो राम्रो अगाडि पनि बढ्यो कस्तो लाग्छ त टिकटक राम्रै प्लेटफर्म जस्तो लाग्छ कि के लाग्छ राम्रो बनाउँछ उनीहरू टिकटक समग्र सबैको लागि चाहिँ एउटा टिकटक कस्तो लाग्छ टिकटक किनभने पहिले त होइन कलाकार अथवा अहिले त कोठैभित्र बसेर आफ्नो कला देखाउन सकिन्छ नि त होइन टिकटक एउटा राम्रै माध्यम जस्तो देखिन्छ टिकटक पहिलाको अब पहिला त त्यस्तो यस्तो टिकटक भन्ने पनि थिएन टिकटक आयो आफ्नो कला देखाउनु पायो फेसबुक जस्तो फेसबुकमा चाहिँ हजुरलाई च्याटमा बढी रुचि लाग्छ कि स्टाटसहरू पढ्न लाग्छ कि के लाग्छ मलाई त्यस्तो च्याटमा बोल्न मन लाग्दैन मान्छेहरू धेरैजनाले म्यासेज पठाइरहन्छ म तर बोल्दिनँ त्यही चिनेको दाइहरूसँग बोल्छु नत्र त्यो चित्रहरू बनाउँछ नि त्यो मान्छे चित्र कति राम्रो राम्रो चित्र बनाउँछ त्यही हेर्छु आर्टहरू मनपर्छ हजुरलाई अर्को कुरो के हुन्छ भने कतिपय मान्छेहरू फेसबुकमा म फलानु ठाउँमा जाँदैछु यति खाना खाएँ यति सबै पोस्ट गर्छ नि होइन त्यस्तो मनपर्छ कि अलि रिजर्भ बस्दाखेरि होइन अलि कम कम नै बोल्दाखेरि त्यस्तो लाग्छ त्यस्तो खै मलाई त्यो मान्छेहरूले यस्तो गर्यो यता गयो भनेर चाहिँ त्यस्तो उयो गरेर लेखेर हाल्नु मन लाग्दैन एकदमै हुन्छ हजुर है त समय दिनुभयो धन्यवाद